भगवान राम नेपालका हुन् भारतले खडा गरेको अयोध्या नक्कली हो भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले नेपालमाथि सांस्कृतिक अतिक्रमण गर्दै नक्कली अयोध्या खडा गरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले भगवान रामको राज्य अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको बताउनु भएको छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानद्वारा आदिकवि भानुभक्त आचार्यले 207 जन्म जयन्तीका अवसरमा सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा उनले भारतले नक्कली अयोध्या खडा गरेको सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अयोध्या नेपालकै वीरगञ्ज सहरदेखि नजिकै रहेको त्यति बेला जनकपुरबाट नेपाली छोरी सीताको विवाह अयोध्याका राजकुमार रामसँग हुनु अनौठो नभएको बताउनुभयो। अहिले भारतले खडा गरेको अयोध्या भीषण विवादमा रहेको समेत उहाँको भनाइ थियो। अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा वाल्मीकि आश्रम नेपालमा र दशरथबाट सन्तान नभएपछि पुत्रिष्ठि यज्ञ लगाउने पण्डितजी ऋणीको भएको प्रधानमन्त्री ओलीको दावी थियो। त्यही कारण दशरथका सन्तान राम पनि भारतीय नभई नेपालकै भएको र अयोध्या पनि नेपालकै ठाउँ भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले देशप्रतिको जनताप्रतिको स्नेह र भलाइप्रतिको निष्ठा र मानव जातिको निष्ठामा कहिल्यै पनि कमी नहुने बताउनुभयो। उहाँले बुद्धि क्षमता ज्ञानको सीमा हुने तर निष्ठा सीमा रहित हुने घोषणा राख्नुभयो। उहाँले देशलाई अघि बढाउने सहयात्री आफू भएको र यसका आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेपाली समाजको रक्षा तथा कला साहित्य र संस्कृति जगेडा गर्न पनि प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले साहित्यिक क्षेत्रमा भानुभक्तको योगदान रहेको जिकिर गर्नुभयो। कार्यक्रममा उहाँले हिम्मत खण्ड कला साहित्य सम्मेलन 2075 स्मारक विमोचन गर्नुभएको थियो। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को पनि यस्तो कुरा भन्नुभएको छ। विदेशी च्यानलमा लाग्ने भनिएको क्लिन फिङ साउन्ड 1 लागू गर्न माग गर्दै 4 सङ्घ संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा विज्ञापन पत्र बुझाएका छन्। आगामी कार्तिक 8 सुरु गर्ने भनेको समयलाई साउन 1 नै लागू गर्ने जोड दिएका छन्। भारतीय च्यानलले प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत जोडेर प्रसारण गरेको सामग्रीको सन्दर्भ दिँदै ती सङ्घ संस्थाले मन्त्रालयमा आइतबार विज्ञापन पत्र बुझाएका हुन्। यस्ता दुष्ट प्रचारयुक्त सामग्रीले दुई देश बिचको मित्रवत सम्बन्धलाई र सदियौँदेखि दुई देशका जनता बिच रहेको आपसी मेलमिलापमा प्रतिकूल प्रभाव पर्न सक्ने परिस्थिति पनि सिर्जना हुँदै गएको छ। विज्ञापन पत्रमा भनिएको छ त्यसलाई धेरै हदसम्म रोक्नका लागि पनि आगामी कार्तिक 8 लागू हुने भनेको क्लिन फिड नीतिलाई नयाँ आर्थिक वर्ष अर्थात् साउन 1 नै लागू गर्नु सबै दृष्टिकोणको उपयुक्त हुने हामी सबैले ठहर राखेका छौँ। विज्ञापनमा केवल डिटिएच इन्टरनेट सामाजिक सञ्जाल युट्युब लगायत सबै डिजिटल प्लेटफर्ममा पनि क्लिन फिड गर्नुपर्ने माग गरिएको छ। विदेशी च्यानललाई विज्ञापन रहित गर्नुपर्ने आयात निरुत्साहित गरेर नेपालको व्यापार घाटा कम गर्ने र उत्पादनशील क्षेत्रलाई लागत प्रतिस्पर्धा बनाउने एउटा महत्त्वपूर्ण कदम पनि हो विज्ञापनमा भनिएको छ। 2073 साउन 7 पनि बसेको मन्त्री परिषद बैठकले नेपालमा विपरीत विदेशी टिभी च्यानलमा क्लिन फिट लागू गर्ने नीति पारित गरेको थियो। सरकारले केही महिना अघि जारी गरेको विज्ञापन ऐनमा आगामी कार्तिक 8 नेपालमा प्रसारण हुने
विदेशी टिभी च्यानल क्लिन फिट हुनुपर्ने व्यवस्था जनाएको छ। योलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।